नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतले नेपाली सीमा क्षेत्र नजिक बनाएका संरचना हटाउन पहल गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भारतीय हस्तक्षेपले समस्या भएको गृहमन्त्रीको भनाइ। तनहुको 3 स्थानमा पहिरो, 6 जनाको मृत्यु, 10 बेपत्ता, उद्धार जारी। पृथ्वी राजमार्ग अवरुद्ध, जाजरकोटको पहिरोमा थप 2 जनाको शव भेटियो। एक 144 जना नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 16,945 पुग्यो। निजी अस्पतालले पीसीआर गर्न पाएन। उहाँहरूले गर्ने हो हैन, र त्यसको लागि पनि हाम्रो आफ्नो मापदण्ड छ। नेपाली साहित्यका आदिकवि भानुभक्तको जन्म जयन्ती धुमधामका साथ मनाइयो। भानु जन्मिएको घर 18 वर्ष यता खण्डहरूमा परिणत हुँदै। विभूति हुन्, ती विभूतिको जति हुनुपर्ने विकास हो त्यति चाहिँ नभएको। म्यान्चेस्टर सिटीमाथि लगाइएको प्रतिबन्ध उल्टियो। जरिवाना 10 मिलियन घट्यो। च्याम्पियन्स लिगको आगामी सिजनमा सहभागी हुन पाउने। हामी निरन्तर न्यूजमा छौं। संसदको राज्य व्यवस्था समितिले नेपाली सीमा नजिक भारतले बनाएको बाँध, सडक र तटबन्ध हटाउन सरकारलाई पहल गर्न निर्देशन दिएको छ। समितिको कार्यालय सिंहदरबारमा आज बसेको बैठकले भारतले सीमा नजिक बनाएको एकतर्फी बाँध, सडक र तटबन्ध हटाउन पहल गर्नका लागि निर्देशन दिएको हो। समितिले यसअघि पनि 2 पटक यस्तै निर्देशन दिएको थियो। गत वर्ष पनि वर्षा सुरु भएसँगै जेठमा समितिले सरकारलाई अन्तर्राष्ट्रिय कानुन, मूल्य मान्यता विपरीत सीमा क्षेत्र नजिक भारतले बनाएका संरचना हटाउन निर्देशन दिएको थियो। आजको बैठकमा पनि यस्तै किसिमको निर्देशन दिएको छ। बन्दै गरेका लोकमार्गको वैज्ञानिक व्यवस्थापन गरी राजमार्ग जोड्ने सडकहरू पानी धारको समानान्तर बनाई रेल मार्ग तथा सडकमा निश्चित दूरीमा पानीको निकासका लागि साइफन, कल्भर्ट आदि बनाउनुको साथै सडक किनारमा नालाहरू अनिवार्य बनाउने। यस्तै समितिले बाढी, पहिरो, डुबान, कटान तथा चट्याङ लगायतका विपत्तिबारे जानकारी लिन गृहमन्त्री रामबहादुर थापालाई बोलाएको थियो। बाढी, पहिरो र डुबानबाट पीडित वा प्रभावितलाई दिने क्षतिपूर्ति वा राहत रकम वृद्धि गर्न समितिले सरकारलाई निर्देशन दिएको छ। बैठकले राज्य व्यवस्था तथा सुशासन समितिले एकीकृत बस्ती निर्माण सम्बन्धी गुरु योजना बनाउन र त्यसका लागि कानुन बनाउन निर्देशन समेत दिएको छ। अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर तनहुका विभिन्न स्थानमा मृत्यु हुनेको संख्या 6 पुगेको छ। उक्त पहिरोमा परि अझै 5 जना बेपत्ता भएका छन्। तनहुका प्रहरी प्रमुख अरुण पौडेलले दिएको जानकारी अनुसार रेसिङ गाउँपालिका वडा नम्बर 8 पल्ट्याङ चुलीमा पहिरो जाँदा 1 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। त्यस्तै ब्यास नगरपालिका वडा नम्बर 9 मासफाँटमा पहिरो जाँदा 4 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा 40 वर्षीय कमला थापा, 24 वर्षीय मनोज थापा सहित अन्य 2 जना रहेको प्रहरी प्रमुख पौडेलले बताउनु भएको छ। त्यस्तै 1 जना बेपत्ता भएका छन्। उता पहिरोमा परि म्याग्दी बेलडाँडीमा पहिरो जाँदा 17 वर्षीय लक्ष्मी विकको मृत्यु भएको छ। घाइते विकलाई उपचारका लागि रत्नहरी अस्पतालमा ल्याउने क्रममा मृत्यु भएको हो। बाढी, पहिरोले राजमार्ग लगायत अन्य क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। जाजरकोटको बारेकोट गाउँपालिका 4 सार्कीटोलमा बिहिबार राति गएको पहिरोमा परि बेपत्ता भएका मध्ये थप 2 जनाको शव फेला परेको छ। पहिरोमा हराइरहेकी मृतक गोपाल सार्कीकी 13 वर्षीय छोरी लक्ष्मी सार्कीको
र कलु सार्कीकी छोरी 11 वर्षीय कमला सार्कीको शव भेटिएसँगै मृतकको संख्या 11 पुगेको हो। पहिरोले 2 घर बगाउँदा पाहुना आएका सहित 12 जना बेपत्ता भएका थिए। पहिरोमा परि बेपत्ता भएका 11 वर्षीय कमला सार्कीको शव आइतबार बिहान उद्धार टोलीले भेटेको थियो। लक्ष्मी सार्कीको शव पनि आज फेला परेको छ। घटनामा परि पाहुना आएका कुसे 9 चौटाराका 14 वर्षीय गौरी सार्की, 16 वर्षीय कविता सार्की, 20 वर्षीय दिल्ली सार्की तथा 18 वर्षीय वीरेन्द्र सार्कीको ज्यान गएको छ। पहिरोमा गाउँका झण्डै 150 परिवार विस्थापित भएका छन्। यता म्याग्दीमा शुक्रबार परेको वर्षासँगै गएको पहिरोमा परि मृत्यु हुनेको संख्या 28 पुगेको छ। म्याग्दीको विभिन्न स्थानमा पहिरोमा परि बेपत्ता भएका मध्ये थप 1 जनाको शव भेटिएको हो। आज बिहान प्रहरीले धौलागिरी 6 मराङका खिमबहादुर जुङ्गालीको शव फेला परेको जनाएको हो। यस्तै थप 3 जना हराइरहेका छन्। प्रहरीले धौलागिरी गाउँपालिकाको मराङ, कल्लेरी, राम्ची र रिखामा जनधनको क्षति भएको छ। त्यस्तै मालिका गाउँपालिकाको बिमा, दोली र नोरवाङमा धेरै क्षति पुर्याएको जनाएको छ। पहिरोका कारण जोखिममा परेका झण्डै 900 जनालाई सुरक्षित स्थानमा सारिएको छ। धवलागिरी गाउँपालिकाका मात्र 590 जनालाई सुरक्षित स्थानमा सारिएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी, पहिरो र डुबानबाट धेरै नेपालीको ज्यान गुमाएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। उहाँले बाढी, पहिरो र डुबानबाट धेरै घाइते भएको, घरबार गुमाउनु परेको र जायजेथा विहीन बन्नु परेको सुन्दा आफू अत्यन्तै दुखित भएको उल्लेख गर्दै राहत र उद्धारका लागि आग्रह गर्नुभएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले शोक, वियोग, व्यथा र वेदनाको यो स्थितिमा सबैबाट सबैको राहत, उद्धार र उपचार आवश्यक रहेको उल्लेख गर्नुभएको छ। विनाशको यो बेला पर्याप्त सहयोग, सुव्यवस्था तथा निगरानी पुगोस् भन्ने आग्रह पनि उहाँको रहेको छ। विज्ञप्ति मार्फत शाहले नेपाल जस्तो पर्वतीय मुलुकमा बाढी, डुबान र भूक्षयको जोखिम हरेक वर्ष हुने प्रक्रिया भएको भन्दै यसको रोकथाम र सजगताको निम्ति समयमै पर्याप्त ध्यान दिन सके क्षति न्यूनीकरणमा योगदान पुग्नेछ बताउनु भएको छ। उहाँले प्रतिकूल मौसमी प्रकृतिका कारण उत्पन्न प्रकोप र पीडाबाट जनताले मुक्तिको सास फेर्न पाउनु भन्ने प्रार्थना समेत गर्नुभएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,945 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 144 जना कोरोना संक्रमित थपिएसँगै संख्या 16,941 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित प्रेस ब्रिफिङमा कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा 6 जनामा संक्रमण देखिएको छ। गजेन्द्रनारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा 1 जनामा संक्रमण देखिएको छ। जनकपुर प्रयोगशालामा 15 जनामा कोरोना पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 10 जनामा संक्रमण देखिएको छ। त्यस्तै किर्जन्य प्रयोगशाला हेटौडामा 10 जना संक्रमित फेला परेका छन्। धुलीखेल अस्पतालमा भएको परीक्षणमा 1 जना संक्रमित फेला परेका छन् भने पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा 9 जनामा संक्रमण देखिएको छ। त्यस्तै त्रिविशेषण अस्पतालमा भएको परीक्षणमा 3 जना संक्रमित थपिएका छन्। त्यस्तै जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 5 जनामा संक्रमण देखिएको छ। रूपन्देही प्रयोगशालामा 1 जनामा पोजिटिभ देखिएको छ भने भेरी अस्पतालमा गरिएको परीक्षणमा 4 मा पोजिटिभ देखिएको छ। चौरजहारीमा गरिएको परीक्षणमा 2 संक्रमित थपिएका छन्। त्यस्तै सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा 45 जना संक्रमित थपिएका छन्। यता डडेलधुरा अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा संक्रमित 4 थपिएका छन्। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा 11 जना संक्रमण देखिएको छ। त्यस्तै हालसम्म 23,794 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6,613 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1,705 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 8,442 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 5,856 जनाको PCR परीक्षणबाट परीक्षण गरिएको छ।
सरकारले काठमाडौँ उपत्यकाको 4 सहित 6वटा निजी प्रयोगशालालाई कोरोना भाइरस कोभिड-19 को पीसीआर विधिबाट जाँच गर्न अनुमति दिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले मापदण्ड पुगेका काठमाडौँका 4, बुटोल र नेपालगञ्जका 2 गरी कुल 6वटा निजी प्रयोगशालालाई कोभिड-19 को पीसीआर परीक्षण गर्न अनुमति दिएको हो। सरकारी प्रयोगशालाबाट नमुना दिने र टेस्ट गरे बापत प्रत्येक नमुनाको 5500 रुपैयाँ नै दिने व्यवस्था छ। यद्यपि अहिलेसम्म निजी ल्याबले परीक्षणका लागि नमुना पाएका छैनन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा ललितपुर सानेपाको स्टार अस्पतालको प्रयोगशाला, सिनामङ्गलको काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालको प्रयोगशाला, सेन्ट्रल डायग्नोस्टिक ल्याब सीडीएल र लाजिमपाटमा रहेको सूर्या हेल्थ केयर छन्। यस्तै उपत्यका बाहिर बुटोलमा रहेको नेसनल प्याथ ल्याब र नेपालगञ्जमा रहेको बागेश्वरी प्रयोगशालाले पनि पीसीआर परीक्षण गर्न अनुमति पाएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले 6वटा प्राइभेट ल्याबहरूलाई पीसीआर गर्नको लागि अनुमति दिएको छ। यसमध्ये 4वटा चाहिँ काठमाडौँमा छ र बाँकी चाहिँ काठमाडौँ बाहिर चाहिँ 2वटा रहेको छ। र यो अन्तरिम गाइडलाइन्स जुन छ त्यो गाइडलाइन्स अनुसार स्याम्पल उहाँहरूले भन्दा नेपाल सरकारकै चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नै स्याम्पल डिस्ट्रिब्युट उहाँहरूले गर्ने हो हैन। र त्यसको लागि पनि हाम्रो आफ्नो मापदण्ड छ। हाम्रो क्यापासिटी भन्दा बढी आएको स्याम्पलहरू मात्रै डिस्ट्रिब्युट गर्ने छ। अनुमति पाएका यी ल्याबहरूले परीक्षणको लागि नमुना सङ्कलन भने आफै गर्न पाउने छैनन्। ल्याबलाई आफै स्वाइप सङ्कलन गरेर परीक्षण गर्ने अनुमति दिएको छैन। उनीहरूलाई सरकारले दिएको नमुना मात्र परीक्षण गर्नुपर्ने भनिएको छ। हाल पीसीआर परीक्षणका लागि नमुना कम भएकाले सरकारी ल्याबकै कर्मचारी फुर्सदिला हुँदै गएका छन्। जनस्वास्थ्य प्रयोगशाला टेकुमा दैनिक 2000 परीक्षण गर्ने क्षमता भए पनि 800 को हाराहारीमा मात्र नमुना आइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले सरकारी ल्याबलाई नै परीक्षणको लागि स्याम्पल नपुगिरहेको बेला निजीलाई सरकारी खर्च बढाएर परीक्षणको लागि नमुना दिन नसकिएको बताएको छ। हाम्रो क्यापासिटी अनुसारको स्वाबहरू स्याम्पलहरू आएको छैन। जसरी अहिले हाम्रो क्यापासिटी पर डे चाहिँ 2000 टेस्ट गर्न सक्ने क्यापासिटी छ। हाम्रोमा अहिले दैनिक रूपमा आउने भनेको 700, 800, 900 को रेन्जमा आएको छ। त्यही भएर अब यो के अरे स्वाब कलेक्सन अब बिस्तारै बढ्छ। निजी ल्याबलाई परीक्षणको अनुमति दिए पनि सर्वसाधारणले रकम तिरेर परीक्षण गर्ने भने होइन। सरकारले नमुना दिने र टेस्ट गरे बापतको भुक्तानी दिने हो। हाल देशभरका कुनै पनि ल्याबमा पीसीआर परीक्षणको नमुना होल्ड छैन। आफ्नो स्वइच्छाले परीक्षण गर्न खोज्ने र विभिन्न प्रयोजनको लागि पीसीआर रिपोर्ट चाहिनेले 5500 तिरेर त्रिवी शिक्षण अस्पताल, वीर र पाटन अस्पतालमा परीक्षण गराइरहेका छन्। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। आज आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्ती विविध कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1871 अहिलेको तनहुँ जिल्लाको चोदीरम्घा भन्ने ठाउँमा भानुभक्त आचार्यको जन्म एउटा हुने खाने परिवारमा भएको थियो। ब्राह्मण परिवारको जन्म भएकाले भानुभक्तको शिक्षा, दीक्षा, लालन पालन त्यसै अनुरूप धार्मिक अनि सांस्कृतिक अनुशासनमा भएको थियो। नेपाली भाषा साहित्यलाई व्यावहारिक प्रयोगमा ल्याउन आचार्यको अतुलनीय योगदान रहेको छ। नेपाली भाषाका प्रथम कवि यिनै भानुभक्त हुन्, जसले भावनाको मर्मलाई नेपाली भाषा र शब्दको मानचित्रमा अभिव्यक्त गरेका हुन्। त्यसैले पनि भानुभक्तलाई आदि कवि भनिन्छ। वर्षा लाग्यो। अब नेपालका तराई मधेस जिल्लाहरूमा डुबानको खतरा बढ्दै गएको छ। कतिपय स्थानहरू डुबानमा पर्न थालिसकेका छन्। वर्षेनी हुने प्राकृतिक विपत्तिमा भारतको हेपा प्रविधिले पनि काम गरेको छ। अन्तर्राष्ट्रिय मान्यता विपरीत भारतले नेपाली सीमा नजिकै ठुल्ठुला बाँध र तटबन्धहरू निर्माण गरेको छ, जसका कारण तराईका अधिकांश जिल्ला डुबानमा पर्ने गरेको छ। एक रिपोर्ट।
संसदको राज्य व्यवस्था समितिमा गृहमन्त्री रामबहादुर थापाले भारतको हस्तक्षेपका कारण नेपाली भूभाग डुबानमा पर्ने गरेको अभिव्यक्ति दिए। दुई देशबीचको सीमा नजिकै सडक रूपी बाँध र तटबन्धहरू बनाउँदा नेपाली भूमि डुबानमा पर्ने गरेको उनको भनाइ थियो। यसलाई उनले भारतीय हस्तक्षेपको संज्ञा दिएका छन्। बाँध रूपी बाटोहरू बनाउँदाखेरि पनि हरेक वर्ष अब डुबान हुने गरेको छ तराई क्षेत्रहरूमा चाहिँ। त्यो एक ढङ्गले चाहिँ भारतीय पक्षले चाहिँ हामी नेपालमा एउटा हस्तक्षेप नै हो। त्यो चाहिँ हामीले अर्को रूपबाट भन्दाखेरि, राजनीतिक रूपबाट भन्दाखेरि त्यो एउटा हस्तक्षेप नै हो चाहिँ। डुबान नियन्त्रणका लागि नेपालले भारत समक्ष प्रयास नगरेको भने होइन। पटक पटक सहमतिका प्रयास भए पनि प्रगति हुन सकेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणताका डुबान समस्या समाधान गर्न दुवै देश सहमत बनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणमा आउँदा भारतीय बाँधका कारण नेपाली भूमि डुबानमा पर्दा तपाईको मन दुख्छ कि दुख्दैन भनेरसम्म सोधेका थिए। प्रधानमन्त्री ओलीले डुबान समस्या समाधान गर्न मोदीको ध्यान आकर्षण गराएपछि नेपाल भारत संयुक्त विज्ञप्तिको 8औं बुँदामा यो विषय सम्बोधन गर्ने प्रतिबद्धता गरिएको थियो। भारतीय बाँधका कारण नेपालतर्फ वर्षिने बर्खाका बेला मानवीयसँगै अरबौं रुपैयाँ बराबरको धनमाल क्षति हुँदै आएको छ। नेपाली जनता वर्षौंदेखि यो समस्यामा पर्दै आएका छन्। त्यसअघि भारत भ्रमणका क्रममा पनि प्रधानमन्त्री ओलीले तराई मधेसको भूभागमा वर्षिने हुने डुबान समस्या उठाउँदै समाधानका लागि पहल गर्न मोदीको ध्यान आकर्षण गराएका थिए। त्यसपछि संयुक्त टोली बनाएर प्रभावित क्षेत्र अवलोकन गरिने दुवै देशबीच सहमति जुटेको थियो। सिंचाई, बाढी नियन्त्रण, डुबान समस्या समाधान गर्न प्राविधिक कार्य र निरन्तर द्विपक्षीय परियोजनाको कार्यान्वयन सहकार्यमा तीव्रताका साथ अघि बढाउने सहमति समेत भयो। तर हालसम्म न अध्ययन नै भयो न त समाधानका लागि प्रयास नै। भारतले नेपाललाई डुबानमा पार्ने गरी बनाएका बाँध। मेची नदीमा 10 गजा नजिकै बाजारुजो क्षेत्रमा बनाइदै गरेको बाँध। मेची नगर वडा नम्बर 7 के नजिक मेची पुलको पूर्व दक्षिण क्षेत्रमा करिब 500 मिटरको बनाइएको बाँध। सप्तरीको तिलाठीमा 10 गजालाई मिचेर भारतले बनाएको बाँध। प्रदेश 2 का सबैजसो जिल्लामा भारतले अनधिकृत बाँध बनाउँदा नेपाली भूभाग डुबानमा। रौतहटको ईशानाथ नगरपालिका नजिकको 10 गजा मिचेर भारतले बनाएको बाँधले नेपाली भूभाग डुबानमा। प्रदेश 5 का अधिकांश जिल्ला पनि भारतले बनाएका बाँधबाट डुबानमा। पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँकेका सीमावर्ती गाउँहरू हरेक वर्ष डुबानमा पर्छन्। यी बाहेक पर्साको ठोरी, रामनगर, बर्मानगर, सिकारिवास, इच्छानगर, बुद्धनगर, माडी बस्ती उच्च जोखिममा छन्। मुखियापट्टि मुसरनिया 1 को मुसरनिया टोल पनि जोखिममा छ। भारतीय कोशी योजनाले 3 वर्ष अघि कोशी ब्यारेजभन्दा तल पूर्वबाट बग्दै गरेको नदीको पाइलट च्यानल खनेर पश्चिम तटबन्ध नजिक ल्यायो। यसबाट नेपालतर्फ गोबरगाठा टापु डुबानमा पर्ने गरेको छ। हनुमाननगर, रम्पुरा, मल्लहनिया, टिकुलिया लगायतका बस्तीका 3000 भन्दा बढी परिवारको घरमा पानी पस्ने गर्छ। भारतले त्रिवेणीमा बाँध बनाएर सिँचाइको लागि पानी लगेको छ। यसबाट धेरै भूभाग कटान हुने, डुबानमा पर्ने समस्या रहेको छ। हरेक वर्ष भारतका कारण दक्षिण सीमावर्ती नेपाली भूमि मेचीदेखि महाकालीसम्म डुबानमा पर्ने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताप्रतिको निष्ठामा कमी हुन नदिने बताउनु भएको छ। आज 207औं भानु जयन्तीका अवसरमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले देशप्रतिको, जनताप्रतिको स्नेह, भनाइप्रतिको निष्ठा र मानव जातिको निष्ठामा कहिले पनि कमी नहुने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले बुद्धि, क्षमता, ज्ञानको सीमा हुने तर निष्ठाको सीमा नहुने धारणा राख्नु भएको थियो। उहाँले देशलाई अघि बढाउने सहयात्री आफू भएको र यसमा आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। प्रतिको स्नेह र भलाइको भावनाको निष्ठा र मानव जाति प्रतिको निष्ठा र धरती प्रतिको निष्ठा, यी कुराहरूमा कहिले कुनै हिसाबले पनि कमी हुँदैन।
प्रधानमन्त्री ओलीले नेपाली समाजको रक्षा गर्न कला, साहित्य र संस्कृतिको जगेर्ना पनि प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले साहित्यिक क्षेत्रमा भानुभक्तको योगदान रहेको जिकिर गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले कला साहित्य सम्मेलन 2075 स्मारिका विमोचन गर्नुभएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। सरकारी लगानी समेत रहेको साझा यातायातले साउन 1 गतेदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने तयारी गरेको छ। साझाले उपत्यकाको 9वटा रुटमा करिब 25वटा बस सञ्चालन गर्नेछ। आवश्यकता अनुसार बसको संख्या बढाउँदै जाने साझा यातायातले जनाएको छ। एक रिपोर्ट। 3 महिनाभन्दा बढीको लकडाउनपछि सरकारले सार्वजनिक यातायात खोलेको छ, तर यातायात व्यवसायीहरू हालको अवस्थामा यातायात सञ्चालन गर्न नसकिने बताउँछन्। यता साझा यातायातले भने साउन 1 गतेदेखि यातायात सञ्चालनमा ल्याउने तयारी गरेको छ। कोरोना संक्रमणको जोखिम कम गर्न केही तयारी गर्नुपर्ने भएकाले बस सञ्चालनमा ढिलाइ भएको यातायातको भनाइ छ। हामी जनरली चाहिँ नेपाल सरकारले अहिले जे सुरक्षाको गर्ने अपनाउने भनेको छ व्यक्तिगत सुरक्षाहरू हैन र बसमा अपनाउने सुरक्षाहरू त्यसैमा लागेका छौँ। बस हाम्रो चाहिँ निर्माणीकरण त पहिले पनि गरे हो, यो कोभिडको प्रभाव आएको बेलादेखि नै। अब त्यो त बसमा भइ नै हाल्छ, बसको सफाइ हुन्छ। अब स्टाफहरूको चाहिँ आफ्नो मास्क, सेनिटाइजर लगायतको प्रयोग गर्ने जुन तोकिया छ त्यो हुन्छ। साझा यातायातले उपत्यकाका 9वटा रुटमा बस सञ्चालन गर्दैछ। बस सञ्चालन हुने रुटहरू लगनखेलदेखि नयाँ बस पार्क, लगनखेलदेखि बुढानीलकण्ठ, बुङमतीदेखि बुढानीलकण्ठ, गोदावरीदेखि रत्न पार्क, लगनखेलदेखि एयरपोर्ट, स्वयम्भूदेखि सूर्यविनायक, रत्न पार्कदेखि सूर्यविनायक, लगनखेलदेखि 7 बाटो हुँदै थानकोट। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै साझा यातायातले यात्रुहरूका लागि केही मापदण्ड पनि निर्धारण गरेको छ। यसमा यात्रा गर्दाखेरि यात्रुहरूले मास्क लगाउनु पर्ने अनिवार्य, सेनिटाइजर प्रयोग गर्नुपर्ने, पन्जा लगाउनु पर्ने, विशेष त्यो सबैले गर्नुपर्ने कुरा हो। तर विशेष गरी यात्रा गर्दाखेरि त्यो अनिवार्य हुनैपर्छ हाम्रो बसमा यात्रा गर्दाखेरि। र तोकिएको भाडा दर चाहिँ तोकिया हुन्छ, त्यसमा चाहिँ खुद्रा पैसाको बन्दोबस्त यात्रुले चाहिँ आफै खुद्रा पैसा चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। सोमबारदेखि सुन्दर यातायात, मयूर यातायात लगायतका निजी यातायातका केही बसहरू उपत्यकाका सडकमा गुड्न थालेका छन्। क्यामेरामा MK श्रेष्ठको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 26 लैनचौरको खेल मैदानमा बनाउन लागेको भर्टिकल पार्किङको स्थानीयले विरोध गरेका छन्। लैनचौर क्षेत्रमा खेल मैदान एकमात्र खुल्ला स्थान रहेकाले त्यसको संरक्षण गरिनुपर्ने स्थानीयको माग छ। खेल मैदानमा पार्किङ क्षेत्र नबनाउन अनुरोध गर्दै स्थानीयले वडा नम्बर 26 को कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। भूकम्प जस्ता प्राकृतिक प्रकोपहरू आउँदा यस्ता खुल्ला क्षेत्र आवश्यक पर्ने भएकाले उक्त खेल मैदानको संरक्षण गर्नुपर्ने स्थानीयको भनाइ छ। 2077-78 को लागि गरिने कार्यनीति पास हुँदाखेरि लैनचौर यो ग्राउन्ड समेतमा चाहिँ भर्टिकल पार्किङ बनाउने भनेर पारित भएको कुरा हामीले बुझ्यौँ, थाहा पायौँ। अब यत्रो चाहिँ स्कुलहरू, यस्तो शैक्षिक संस्थाहरू वरिपरि भएको ठाउँमा सबै विद्यार्थीहरूले उपभोग गर्ने ठाउँ, त्यति मात्रै कहाँ भएर दैविक प्रकोप परेर 72 सालमा भूकम्प जाँदाखेरि यहाँ चाहिँ हजारौँ मान्छेले आश्रय लिएको ठाउँमा चाहिँ यहाँ पनि भर्टिकल पार्किङ बनाएर भइरहेको एउटा खुल्ला ठाउँलाई पनि सङ्कुचित सानो बनाउने चाहिँ नीति भएकोले हामीले त्यसको चाहिँ विरोध गरेर चाहिँ ज्ञापन पत्र बुझाएका हौँ। स्थानीयहरूको मागलाई सम्बोधन गर्दै खेल मैदानको संरक्षणका लागि आवश्यक पहल गर्ने वडा अध्यक्ष ख्यामराज तिवारीले आश्वासन दिनुभएको छ। एउटा चाहिँ लैनचौर पनि एउटा त्यो नीतिमा पर्यो, तर त्यो पर्दैमा बन्छ भन्ने कुरा पनि होइन। एउटा नीति चाहिँ बनाएको छ, त्यो बन्छ भन्ने पनि छैन। त्यो समग्र टोलवासीको चाहिँ इच्छा भावना विपरीत चाहिँ महानगरपालिकाले त्यस्तो काम पनि गर्दैन भन्ने विश्वास चाहिँ मैले लिएको पनि छु। उक्त मैदान स्कुलका विद्यार्थी, स्थानीय क्लबहरूको खेल स्थान तथा स्थानीयको लागि व्यायाम लगायतका क्रियाकलाप गर्ने स्थल रहँदै आएको छ। यो सार्वजनिक खुल्ला मैदानमा भर्टिकल पार्किङ निर्माण नगर्न स्थानीयले महानगरपालिकासँग पटक पटक आग्रह गर्दै आएका छन्।
पर्साको पकहा मैनपुर गाउँपालिका 2 मा रहेको ऐतिहासिक श्री राधाकृष्ण मन्दिरमा पुरातात्विक मूर्तिहरू हराउन थालेका छन्। 200 वर्ष पुरानो इतिहास बोकेको मन्दिरबाट वर्षौंदेखि मूर्तिहरू हराउँदै गए पनि स्थानीय सरकारले संरक्षणका लागि कुनै चासो नदिएको स्थानीयको भनाइ छ। एक रिपोर्ट। दशबिन पर्सा जिल्लाको पकहा मैनपुर गाउँपालिका वडा नम्बर 2 सुरजाहापट्टि स्थित रहेको श्री राधाकृष्ण भगवान कट्टी मठ, जुन 200 वर्ष पुरानो इतिहास बोकेको मन्दिर, अहिले यो मन्दिर बिस्तारै लोप हुँदै गइरहेको अवस्थामा छ। पुरानो इतिहास बोकेको जसरी मन्दिर स्थापना गर्दाखेरि यो राधाकृष्णको भगवान हो, राधाकृष्णको टाउकोमा चाँदीको मुकुट, सोनाको नथिया जुन राधाको नाकमा सोनाको नथिया र बाँसुरी जुन भगवान कृष्णले बजाउनु हुने बाँसुरी चाँदीको थियो। यस्ता यस्ता सामानहरू बिस्तारै लोप हुँदै गइरहेको अवस्था छ, बिस्तारै यहाँबाट हराइसकेको अवस्था छ। जबकि गुठी संस्थानले यो मठहरूलाई आफ्नो कब्जामा, आफ्नो माग हकमा लिएपछि र यहाँ समिति बनाएर यसको संरक्षण गर्नको लागि समितिको जिम्मा लगाएपछि यो सामानहरू यहाँबाट हराएको अवस्था छ। जसरी अहिले एउटा शालिग्राम भनिन्छ, जो एउटा पत्थरको भगवान हुन्छ, त्यसलाई धेरै महत्त्वपूर्ण त्यो सामान हो। अहिले हामी हेरिरहेको त्यो कालो कालो सानो सानो भएको छ। यस्ता यस्ता सामानहरू पनि यहाँबाट गायब भएको अवस्था छ। यहाँबाट ठुलो पित्तलको घण्टादेखि लिएर नगारा जुन बजाइन्छ पूजाको बेलामा, त्यस्ता त्यस्ता सामानहरू यहाँबाट गायब भएको अवस्था छ। जबकि यसलाई संरक्षण गर्नको लागि एउटा सञ्चालक समिति दीननाथ तेलीको अध्यक्षतामा सञ्चालक समिति गठन गरियो र संरक्षण गर्ने जिम्मा दियो। तर उहाँ आएदेखि नै यो सामानहरू गायब भइरहेको यहाँका स्थानीयहरूले बताइरहेका छन्। जब से देखा तभी है भाई कि चांदी के दोनों भगवान के मुकुट रहे, चांदी के आँख रहे, चांदी के बांसुरी रहे, सोना के नथिया रहे। ये सब जब से अध्यक्ष साहब बोले तब से धीरे धीरे हमें से सामान गायब होते गए। छोटा छोटा आइटम लागत गए, पित्तल के नगारा रहे, नथिया फटिया बिल्कुल भगवान जी का रख हुआ सारा ढो के लोग समुच्चा संपत्ति मठ में कई लोग विनाश कर दिला हो। दर्शकवृन्द, मन्दिरलाई संरक्षण गर्नको लागि सञ्चालक समिति बनाइएको थियो, तर त्यही सञ्चालक समितिले मन्दिरलाई संरक्षण गर्नुभन्दा पनि यसलाई शाखा पार्नतर्फ लागिसकेको छ। यसबारेमा यहाँका स्थानीयहरूले भन्दाखेरि खोज्दाखेरि उनीहरूमाथि नै विभिन्न किसिमका आरोपहरू लगाएर मुद्दा मामिलामा अल्झाएर मन्दिरको सम्पत्तिहरूमाथि गिद्धे दृष्टि परेको छ। न्युज 24 का लागि हरिशङ्कर शर्मा, वीरगञ्ज। विकास निर्माणको काम वर्षा लागेपछि मात्र सुरु हुने भएपछि संविधानमै जेठ 15 गते बजेट सार्वजनिक गर्ने व्यवस्था गरियो। तर अहिले पनि अवस्था उस्तै छ। त्यसको पछिल्लो उदाहरण बनेको छ ओखलढुङ्गा। 11 महिना काम नगर्ने तर बजेट सक्नकै लागि असारमा धमाधम काम गर्ने चलन उस्तै छ। एक रिपोर्ट। ओखलढुङ्गाका अधिकांश स्थानीय तहलाई अहिले बजेट सकाउन भ्याइ नभ्याइ छ। वर्षभर काम नगरेर बसेका स्थानीय तहहरूले असार महिना लागेसँगै विकास निर्माणको कामलाई प्राथमिकता दिएका छन्। बजेट सकाउनकै लागि वर्षामा पनि त्रिपाल लगाएर मजदुर खटाउन व्यस्त छन् स्थानीय तहहरू। बर्खामा पानी परेको गरिन्छ एक तपाईँको हाम्रो बजेट चाहिँ तपाईँको अब अलिक ढिलो आउने काम। अब सम्झौता हामीले ढिलो गरिसक्यो, हाम्रो काम त अब ढिलै सुरु भयो। हाम्रो ढिलै भइसकेपछि अब हामीले काम 25 गते बुझाउने भएकोले गर्दाखेरि चाहिँ हामीले मजदुर अलिक बेसी लाग्यो। बिचबिचमा पानी पनि पर्यो, बेसी पानी परेपछि अलि हामीले काम ढिलो पनि अलि सक्यौँ सर हामीले। तर यसरी हतारमा भएको विकासै काम गुणस्तरहीन हुने गरेको छ। स्थानीय तहभित्र भइरहेको विकास निर्माणको कामको प्रत्यक्ष अनुगमन गर्ने निकायले पनि गुणस्तरमा चित्त बुझाउने ठाउँ नरहेको सिद्धिचरण नगरपालिकाकी उपप्रमुख इच्छा कुमारी गुरुङको भनाइ छ। यो बेलामा हामीले झपाझप काम गर्ने टाइमै होइन, ताकि यो बर्खाको समय हो। यतिखेर त्यसै नै हाम्रो विकास निर्माणका योजनाहरूलाई असर पराउने समय नै हो। यतिखेर कतिपय प्रायः सबै हामी गाउँघरका मान्छेहरू खेती किसानमा पनि हुन्छौँ, त्यो आफ्नो योजनालाई पनि बढी त्यति ध्यान दिनरहेको अवस्था हुन्छ। योजना सम्पन्न गरेर ठेकेदार तथा उपभोक्ता समितिका सदस्यहरू यति बेला योजना फरफारकमा व्यस्त छन्। बजेट सकाउनकै लागि हतारमा भएका निर्माण कार्यको निरीक्षण समेत
हुन सकेको छैन। स्थानीय सरकार सञ्चालन 74 त्यस्तै हाम्रो पनि उपभोक्ता समिति गठन सम्बन्धी चाहिँ कार्यविधि छ। त्यसमा पनि प्रष्ट उल्लेख छ। त्यसमा उपमेयरको अध्यक्षतामा चाहिँ एउटा अनुगमन समिति हुन्छ र त्यो अनुगमन समितिले नै अब हाम्रो चाहिँ त्यो प्रत्येक योजनाहरूको त्यहाँ भएको कामको क्वालिटी के छ, क्वान्टिटी के छ, टाइम कति लाग्यो छ र कस्ट के हो त भन्ने कुराहरूको एस्योर गरेपछि मात्र त्यो अनुसार छ कि छैन भनेपछि हामी चाहिँ त्यसको फरफारा गर्ने गरेको छौँ। यस वर्ष सिद्धिचरण नगरपालिका भित्र मात्रै साना ठुला तथा मझौला योजनाहरू करिब 300 को हाराहारीमा सञ्चालनमा छन्। तीमध्ये केही योजनाहरू सम्पन्न भइसकेका छन् भने केही योजनाहरू सम्पन्न हुने चरणमा रहेका छन्। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्ती देशभर विभिन्न ठाउँमा मनाइएको छ। तर तिनै आदिकवि आचार्य जन्मिएको तनहुँको चुदी रम्धामा रहेको घर भने जलेर ध्वस्त भएको 18 वर्ष पुगिसक्यो। एक रिपोर्ट। देशभर आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्ती धुमधामका साथ मनाइएको छ। यही अवसर पारेर दर्जनौं साहित्यकार सम्मानित समेत भए। तर उनकै भानु जन्मिएको तनहुँको चुदी रम्घामा रहेको घर 18 वर्षदेखि जलेर खण्डहरू बनेको छ। चुदी रम्घामा रहेको घर 18 वर्ष अघि जलेर खण्डहरू बनेको छ। अहिलेसम्म पुनर्निर्माणका लागि कसैको ध्यान पुगेको छैन। जन्मस्थल त खासै यही ठाउँ नै हो, एरिया नै हो। यहाँबाट चाहिँ भानुभक्त माथि जानु हो भन्ने हामीले थाहा नपाएको हो, थाहा सुनेको कुरो मात्रै। माथि गएर यहाँभन्दा माथि भानुभक्तको शालिग छ। त्यो शालिगमा त खासै केही विकासै भएको छैन। अहिले यो 2-3 वर्षको अवधिमा यतिको भवनहरू त बने, नबनेका त होइन, तर यतिको विकास त भएकै हो। तर अन्यत्र हेरिकन यो भानु जुन आदिकवि भानुभक्त आचार्य आदि के विभूति हुन्, ती विभूतिको जति हुनुपर्ने विकास हो त्यति चाहिँ नभएको मलाई लाग्छ। अहिले बाँकी रहेका घरका भित्ताहरू पनि भत्किँदै गएका छन्। यता नेपाल सरकारले भानु जन्मस्थलको विकास गर्न पनि 2052 सालमा भानु जन्मस्थल विकास समिति गठन गरेको थियो। तर राजनीतिक नेतृत्व परिवर्तनसँगै समितिमा आफ्ना मान्छे नियुक्ति गर्ने परम्पराले आचार्य जन्मिएको घरको संरक्षण हुन नसकेको आचार्यका सन्तानहरू बताउँछन्। भगवानैको रूप जस्तो देख्छन् भानुभक्तलाई भने सुनिन्थ्यो। अब हामीहरू त दार्जिलिङ त गइया छैन त्यसरी मनाउन, तैपनि यो चाहिँ दुःखको कुरो हाम्रो यहाँ चाहिँ त्यति मतलब नगर्ने जस्तो के वास्ता नगर्ने भानुभक्तको बत्तीको मुनि अँध्यारो भने चाहिँ नजिकको तीर्थै हेला हुँदो रहेछ। अब त्यसकारण भानुभक्तको त्यति महिमा गर्दैनन्, अलिकति कम। तर उहाँले लेखेका कृतिहरू सबै चाहिँ एकदम संसारलाई हितकारी किसिमको छ। साहित्यका स्रष्टा राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको घर हेर्न तनहुँ पुग्ने धेरै मानिस छन्। तर 18 वर्ष अघि जलेको घर पुनर्निर्माण नहुँदा उनीहरूको मन खिन्न हुने गरेको छ। एक थोक भन्छु नमान दुःख मनमा, हे मित्र तारापति, तिम्रा यी घरका जहानहरू त लड्ने रहेछन् अति। सुन्या दन्त बजान आज घरको कर कर गरेको उसै, भर रात जाग्रमा चाहिँ भयो मकनता लाएन आँखा कसै। धनी इज्जत घरबार देख्छु बढिया, छैनन् कुनै चिज कमी। बुहारी यति कर्कशा हुन गया, क्या घर गरौला तिमी। साह्रै झोक उठ्यो मलाई र बधु, शिक्षा बनाया पनि। यसले पत्नी बुहारी छोरीहरूको तालिम गरौला भनी। स्थानीय सरकारले पनि व्यवस्था गर्दा भानुभक्त जन्मिएको घर बगरमा परिणत हुँदै गएको छ। यस्तै भानुभक्तलाई प्रेरणा दिने घाँसीको नाममा पृथ्वी राजमार्गसँगै स्थापित घाँसी कुवा भानु जन्मस्थलमा सञ्चालन गरिएको सांस्कृतिक विद्यापीठ पनि संरक्षणको पर्खाइमा बसेका छन्। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट। अब बिजनेस न्यूज। अर्थतन्त्रको गति बढाउने र वित्तीय स्थायित्व दिने खालको मौद्रिक नीति ल्याइने नेपाल राष्ट्र बैंकले जनाएको छ। सोमबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने अन्तिम तयारी भइरहेको
जानकारी दिएका छन्। गभर्नर अधिकारीले कोभिड-19 का कारण वित्तीय क्षेत्रमा परेको प्रभावलाई न्यून गर्ने नीतिको तयारीमा राष्ट्र बैंक रहेको उल्लेख गर्दै मौद्रिक नीतिले समग्रमा अर्थतन्त्रको गति बढाउने र वित्तीय स्थायित्व दिने वातावरण बन्ने विश्वास दिलाए। अहिले चाहिँ ब्याङ्किङ सिस्टमबाट सबैले चाहिँ के त भन्दा एउटा सोल्युसन उल्टै यो ट्रबल सुटर्सको रूपमा ब्याङ्किङ सिस्टमलाई एक्सपेक्ट गरिरहेको छ संसारभरि नै। वर्ल्ड वाइड नै अहिले क्यापिटल एडिक्वेसी हेर्ने भने मोर देन 22% छ, 11% भएर पुग्ने। त्यसै कारण त्यो एक्सेस बफरलाई प्रयोग गरेर सिस्टमले अहिले संसारभरि नै सहयोग गर्ने खालको नेचर फाइनेन्सियल सेक्टरले सहयोग गर्ने नेचरले लिइरहेको छ। सरकारले गत वैशाख 11 गतेदेखि देशव्यापी लकडाउन घोषणा गरेका कारण बैंकिङ क्षेत्रमा नयाँ अवसर समेत सृजना भएको र विद्युतीय कारोबार समेत वृद्धि भएको राष्ट्र बैंकको भनाइ छ। आगामी नीतिले बैंकहरूको बिग मर्जरलाई पनि निरन्तरता दिने भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत समस्यामा परेका क्षेत्रलाई सम्बोधन गर्ने गरी ल्याइनुपर्ने सुझाव दिए। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बैंक तथा वित्तीय संस्थाको ब्याज दर कम गर्ने उपाय खोज्न ध्यान आकर्षण गराए। विशेष चाहिँ मौद्रिक नीति हामीले अलग्गै ढङ्गले प्रस्तुत पनि गऱ्यौँ, तर वित्तीय नीति र मौद्रिक नीति अन्तर सम्बन्धित हुन्छन् र खास गरी हाम्रो जस्तो भर्खर पूर्व औद्योगिक अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा रूपान्तरण भएको अवस्थामा जहाँ अर्थतन्त्रकै मौद्रीकरण पुँजीकरण भएको छैन, त्यस्तो ठाउँमा चाहिँ मौद्रिक र वित्तीय नीतिको बिचमा खासै त्यति धेरै अन्तर्जति चाहिँ हुँदैन। हामी चाहिँ सधैँ सानै मात्रै भएर नि चाहिँ हामी आर्थिक चाहिँ मौद्रिक पोलिसीमा हिँडिरहेको छ। मध्यम पनि हुने होइन, धनी हुने कुरा त परै जाओस्, मध्यम पनि हुने होइन। उही एलडीसी ट्र्याप नै परिरह्यो कि बढी पैसा खर्च पनि नगर्ने, बढी सामर्थ्य पनि नहुने। कोरोना भाइरस संक्रमण फैलिएका कारण मुलुकको अर्थतन्त्र सङ्कटमा छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब राजीव खत्रीका साथमा फटाफट न्युज। भारतको हस्तक्षेपले तराईको नेपाली भूमि डुबानमा परेको गृहमन्त्री रामबहादुर थापाको भनाई। भारतले बनाएको तटबन्ध हटाउन संसदीय समितिको निर्देशन। 144 जना नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 16,945 पुग्यो। आज मात्र 1,705 जना डिस्चार्ज। तनहुको 3 स्थानमा पहिरो, 6 जनाको मृत्यु, 10 बेपत्ता, उद्धार जारी। पृथ्वी राजमार्ग अवरुद्ध, जाजरकोट पहिरोमा थप 2 जनाको शव भेटियो। काठमाडौँको सीतापाइलामा भएको दम्पति हत्या आरोपित 14 वर्षपछि पक्राउ। फरार अर्का अभियुक्त खोजी जारी रहेको प्रहरीको भनाई। साझा पार्टी र विवेकशील नेपाली दल फेरि एकता गर्ने प्रयासमा। एकताका लागि संवाद समिति गठन, अलग भए आचार्य र खनाल। आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइयो। नेपाली भाषा साहित्यमा आचार्यको योगदानको चर्चा। सरकारद्वारा विभिन्न विधाका स्रष्टाहरू सम्मानित। भाषा साहित्यतर्फ पत्रकार भैरव रिजाल सम्मानित। काठमाडौँ उपत्यकाका 4 सहित 6वटा निजी प्रयोगशालालाई PCR विधिबाट जाँच गर्न अनुमति। सरकारले दिएको नमुना मात्र परीक्षण गर्न पाउने। सुन चाँदीको मूल्य बढ्यो। सुन तोलाको 92,300 मा कारोबार, चाँदी 10 रुपियाँले वृद्धि। आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी। अर्थतन्त्र र वित्तीय स्थायित्वलाई मुख्य लक्ष्य राखिने राष्ट्र बैंकको भनाई। सुन्दर यातायात प्रहरीले मंगलबारदेखि आफ्नो सेवा सुचारू गर्ने। पुरानै भाडामा यात्रु चढाउने र मास्क पनि दिने। पाल्पा जिल्लाका 4 स्थानीय तहमा प्रहरी चौकीको स्थापना हुँदै। जनशक्ति पूरा भएपछि आगामी साउन महिनाभित्रै चौकी थपिने। विकास समितिद्वारा धरहरा, काष्ठमाण्डप र रानी पोखरीको अवलोकन। समस्याका बावजुद सन्तोषजनक ढङ्गले पुनर्निर्माण जारी रहेकोमा खुसी व्यक्त। बाढी पीडितको सेवा गरेर 38औं बीपी कोइराला स्मृति दिवस मनाउन तरुण दलको परिपत्र। भारतले सीमा क्षेत्रमा बनाएको बाँध तत्काल हटाउन राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन। सीमा नजिक बनेका संरचनाहरूले नेपालतर्फ डुबान परेको निष्कर्ष।
सडेको खानेकुरा बेचे 5 वर्ष कैद र 5 लाख जरिवाना हुने, चुइगम र बलगमलाई खाद्य पदार्थ अन्तर्गत राखिने। कैलालीमा कार्यरत प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीमाथि 50,000 घुस लिएको आरोपमा मुद्दा दर्ता। कर्णाली प्रदेशमा मिसिने कोहलपुर नगरपालिकाको निर्णय, प्रदेश राजधानी अपायक रहेको ठहर। निर्देशिका विपरीत 2 निजी ल्याबलाई स्वाब सङ्कलन र परीक्षण अनुमति, स्टार र केएमसी अस्पतालको ल्याबलाई अनुमति दिएको पाइयो। टुकुचा खोला अतिक्रमण गरेर बनाइएका संरचना भत्काइने, सुन्दर र प्राकृतिक बहावमा ल्याउन 20 करोड खर्च गरिने राज्य मन्त्री मानन्दरको भनाई। 4 भारतीय न्युज च्यानलको प्रसारणमा रोक, अन्य सुचारू। जी न्युज, आज तक, इन्डिया टिभी र एबीपी न्युज च्यानलहरूको प्रसारण बन्द। म्यान्चेस्टर सिटीमाथि लगाएको प्रतिबन्ध उल्टियो, जरिवाना 10 मिलियन घट्यो, च्याम्पियनसिप लिगको आगामी सिजनमा सहभागी हुन पाउने। कोरोना भाइरस सङ्क्रमण रोक्नका लागि दक्षिण अफ्रिकाले रक्सीको बिक्रीमा लगाए रोक, रातको समयमा कर्फ्यू। र भारतीय प्रधानमन्त्री मोदी र गुगलका सिइओ बीच संवाद, 75,000 करोड लगानी गर्ने गुगलको घोषणा। अब एउटा रोचक प्रसङ्ग। हाम्रो संस्कार अनुसार ज्वाइँलाई ससुरालीमा मिठो मिठो परिकार खुवाएर सम्मान गरिन्छ। तर जति धेरै परिकार खुवाए पनि 84 व्यञ्जन खान पाउने ज्वाइँहरू सायदै कोही होलान्। तर भारतमा एकजना ज्वाइँलाई सासूले 67 व्यञ्जन परिकार बनाएर खुवाएकी छन्। भारतको आन्ध्र प्रदेशका एक सासू जसले आफ्नो ज्वाइँका लागि 67 थरीका परिकार तयार गरिन् र सामाजिक सञ्जालमा ती महिलालाई दुनियाँकै असल सासू भन्न थालिएको छ। आन्ध्र प्रदेशमा मनाइने ज्वाइँ षष्ठी नामक विशेष पर्वका क्रममा ती महिलाले आफ्नो ज्वाइँलाई 67 व्यञ्जन खुवाएकी हुन्। उनले आफूले बनाएका 67 परिकारलाई केराको पातमा पस्किएर ज्वाइँलाई टक्र्याइन्। उनले बनाएको 67 व्यञ्जनमा पेय, स्टार्टर्स, चाट, मुख्य भोजन तथा मिठाई गरी 5 वर्गका खानेकुराहरू थिए। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भारतले नेपाली सीमा क्षेत्र नजिक बनाएका संरचना हटाउन पहल गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भारतीय हस्तक्षेपले समस्या भएको गृहमन्त्रीको भनाइ। बनाउँदाखेरि पनि हरेक वर्ष अब डुबान हुने गरेको छ तराई क्षेत्रहरूमा चाहिँ। तनहुको 3 स्थानमा पहिरो, 6 जनाको मृत्यु, 10 बेपत्ता, उद्धार जारी। पृथ्वी राजमार्ग अवरुद्ध, जाजरकोटमा पहिरोमा थप 2 जनाको शव भेटियो। एक 144 जना नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 16,945 पुग्यो। निजी अस्पतालले पीसीआर गर्न पाएन। प्रयोगशालाले स्याम्पल डिस्ट्रिब्युट उहाँहरूले गर्ने हो हैन, र त्यसको लागि पनि हाम्रो आफ्नो मापदण्ड छ। नेपाली साहित्यका आदि कवि भानुभक्तको जन्म जयन्ती धुमधामका साथ मनाइयो। भानु जन्मिएको घर 18 वर्ष यता खण्डहरूमा परिणत हो। यी विभूतिको जति हुनुपर्ने विकास हो त्यति चाहिँ नभएको। म्यान्चेस्टर सिटीमाथि लगाइएको प्रतिबन्ध उल्टियो, जरिवाना 10 मिलियन घट्यो। च्याम्पियन्स लिगको आगामी सिजनमा सहभागी हुन पाउने। प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, कोरोना संक्रमितको संख्या घटेको देखिन्छ, साँच्चै के घटेका हुन् भन्ने लाग्छ भने तालीमा, र परीक्षण नै घटाएर संक्रमित घटेको देखाउन खोजियो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।